दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा रहेको चलचित्र क्याप्टेन हिजोबाट देशभर रिलिज भएको छ, जसमा मुख्य भूमिका नायक अनमोल केसी, जो नेपालको अहिलेको एकदमै स्ट्यान्डर्डमा पाएका ख्यातिप्राप्त कलाकार सुपरस्टार पनि हुन्, युवा माझमा उनी एकदमै लोकप्रिय छन्। र हिजोबाट प्रदर्शनमा आएको क्याप्टेनमा मुख्य भूमिका अनमोल केसीको छ। त्यस्तै अरू चलचित्रका पात्रहरू सरोज खनाल, सुनिल थापा, प्रशान्त ताम्राकार जस्ता चर्चित कलाकारहरू पनि छन्। अनि हास्य व्यङ्ग्यका कलाकारहरू बुद्धि तामाङ, हैट, राजाराम पौडेल जस्ता कलाकारहरू पनि हामी चलचित्रमा देख्न सक्छौँ। त्यस्तै गरी नायिका उपासना सिंह ठकुरी, प्रियङ्का एमबी जस्ता नयाँ कलाकारहरू पनि हुनुहुन्छ। र फिल्म 2 घन्टा 15 मिनटको फिल्ममा भरपूर दर्शकले मनोरञ्जन लिन सक्ने खालको फिल्म छ। मूल कथा फुटबलमा बनेको चलचित्र, एउटा गरिब परिवारमा बनेको एकजना गरिब परिवारको एकजना युवाले, एकजना केटाले कसरी फुटबलमा सफलता प्राप्त गर्छ भन्ने कुरा देखाउन खोजिएको छ। मूलत फिल्ममा फिल्मको प्रड्युसर रहेका छन् भुवन केसी, जो अनमोल केसीका पिता पनि रहेका छन्। र यो फिल्म बन्दै गर्दाखेरि अनमोल केसी, जो एकदमै लेट अलिकति ग्यापिङ राखेर पनि नेपाली बजारमा फिल्म लिएर आउने गर्छन्, र उनको फिल्म एउटा भरपूर दर्शकले मनोरञ्जन लिने खालको पनि हुन्छ। त्यसैले गर्दा दर्शकहरू एउटा युवा युवतीको मा चाहिँ फिल्म हलमा एउटा भरपूर मनोरञ्जन लिनको लागि जाने गर्छन्। र यसै सन्दर्भमा यो क्याप्टेन पनि एउटा त्यस्तै मुभी बनेको छ, हिजो हामी हेर्न सक्थ्यौँ, फिल्म हलहरूमा हाउसफुल भएको थियो। विशेष गरी युवा माझमा यो अनमोल केसीको एउटा लोकप्रियता, अझ भनौँ युवतीहरूको माझमा, कलेज बङ्क हानी हानी युवतीहरू चाहिँ यो क्याप्टेन हेर्नको लागि फिल्म हलसँग आउनुभएको नि हामीले हिजो देख्न सक्यौँ। र फिल्ममा जानुपर्दाखेरि फिल्मले एउटा यस्तो कथा बोकेको छ, जसमा चाहिँ एउटा सरोज खनाल, जो अनमोल केसीका पिता हुन्छन्, इशान खड्का हुन्छन् अनमोल केसी, उसले चाहिँ एउटा नेसनल प्लेयर भएर फुटबल खेल्ने सपना देखेका हुन्छन्। तर फुटबल खेल्दै गर्दाखेरि आफ्नो घर जलेपछि चाहिँ उसको श्रीमतीले त्यसलाई त्यसमा असन्तुष्ट देखाएपछि ऊ विदेशी नै बाध्य हुन्छन्। र इशान खड्गालाई त्यो सम्पूर्ण जिम्मेवारी दिएर अब तैँले फुटबल खेलेर नेसनल प्लेयरबाट एउटा राम्रो गोल्ड मेडलिस्ट जित्नु भनेर जुन एउटा सपना थमाइएको हुन्छ पिताबाट, र त्यही कुरा पुरा गर्नलाई ऊ रात दिन लागिरहँदाखेरि एउटा गाउँमा क्लबबाट फुटबल खेलेर राम्रो गर्दै गर्दा उसको बाबा चाहिँ सरोज खनाल चाहिँ अशक्त भएर नेपालिन्छन् र त्यसरी उनी फर्किँदै गर्दाखेरि उनीहरूलाई पारिवारिक रूपमा एकदमै गाह्रो हुन्छ र काठमाडौँ जानुपर्ने बाध्यता हुन्छ। र अनमोल केसीले आफ्नो फुटबल भुलेर विभिन्न पारिवारिक दायित्व र जिम्मेवारीले बोझ गर्दै गर्दा उसले विभिन्न कुराहरू कामहरू गर्न बाध्य हुन्छन्। कहिले रेस्टुरेन्टमा काम गर्ने, कहिले सिमेन्टको बोरा बोक्ने, कहिले पोस्टर, यस्तै गर्दा गर्दै बुद्धि तामाङलाई भेटेर उसले चाहिँ हैटलाई भेटेर पेन्टिङको काम, जौलाखेलको एउटा ग्राउन्डमा पेन्टिङको काम गर्दाखेरि प्रशान्त ताम्राकार जो एउटा क्लबको कोच हुन्छन् उसलाई भेटेर उसको फुटबल जीवन चाहिँ त्यहाँबाट सुरु हुन्छ। र उसले राम्रो चान्स पाउँछ उसको स्किल देखेर, त्यहाँपछि चाहिँ उसको फुटबलको भविष्य चाहिँ अगाडि बढ्दै जान्छ। उसले त्यहाँबाट एडभर्टाइज पनि गर्छ, राम्रो पैसा पनि पाउँछ र अगाडि बढ्दै जाँदाखेरि ऊ उसलाई पछ्याउँदै यता गाउँमा भएकी उपासना, जो श्रेया हो, ऊ चाहिँ उसलाई पछ्याउँदै उसलाई साथ दिनको लागि, सुरुबाट साथ दिए कि उसलाई साथ दिनको लागि सहरसम्म नर्सिङ पढ्नको लागि आउँछिन् र उसलाई साथ दिन्छन्। र उसको अनमोलको पिता सरोज खनाललाई पनि उसले नै ट्रिटमेन्ट गर्छिन्। र यो गर्दै गर्दा उनीहरूको यो सम्पूर्ण कुरा राम्रो भइरहन्छ, तर बिचमा के भइदिन्छ भन्दा यतापट्टिबाट श्रेया, जो उपासना हो, उसले अनमोलकै लागि भनेर सहरबाट एउटा अमेरिकाबाट आएको एनआरएन केटा, ग्रिन कार्डधारी एकजना हिरो, अर्को पनि एकजना नायक हुनुहुन्छ, त्यो को हुनुहुन्छ भनेर हेर्नको लागि फिल्म हलसम्मै दर्शक पुग्नुपर्नेछ। र उसलाई छोडेर अनमोलको लागि ऊ सहरिन्छ। र पछि फुटबल खेल्दै गर्दा, फुटबल यो कहानी अगाडि बढ्दै गर्दाखेरि चाहिँ कहानीमा अलिकति ट्विस्ट आउँछ। के भइदिन्छ भन्दा जो सुनिल थापा नेपाली नेसनल टिमको कोच हुन्छन्, उसको छोरा नेपाल नेसनल टिमको क्याप्टेन हुन्छन्, र अनमोल केसीको अर्कै एकजना हिरोनीसँग, प्रियङ्कासँग अफेयर चल्न थाल्छ। त्यहाँपछि उसलाई आफ्नो दुश्मनको रूपमा हेर्न थाल्छन्। खेल्दै गर्दाखेरि दुश्मन बन्न पुग्छ कोच सुनिल थापाको छोरा। र त्यसपछि उनी सानो झगडा परेको कारणले गर्दाखेरि अब अन्तिममा गएर नेपाल नेसनल टिममा पर्नबाट चुक्छन्, र उनी जिन्दगीभर नेपाल नेसनल टिममा नपर्ने हुन्छन्। र मालदिवसँग खेलेर सेमिफाइनल जितिसकेपछि बङ्गलादेशसँग खेलेर
मालदिवसँग खेलेर सेमी फाइनलमा पुगिसकेपछि बङ्गलादेशसँग खेलेर जितेर चाहिँ फाइनलमा पुग्छ नेपाल टिम, तर फाइनलमा चिरप्रतिद्वन्दी भारतसँग भिड्नको लागि न पहिला अनमोल केसी इशान खड्काले पाएका थिए न अब पाउनेवाला छन्। तर त्यहाँ एउटा कहानीमा यस्तो ट्विस्ट आइदिन्छ, नेपाली फुटबलको एउटा पछिल्लो घटनाको इतिहास त्यहाँ दोहोरिन्छ, त्यो के हुन्छ र कसरी अनमोल टिममा पर्छन् भन्ने कुरा थाहा पाउनको लागि फिल्म हलसम्मै पुग्नुपर्ने हुन्छ। एकदमै एउटा राम्रो घटना घटेको छ त्यहाँनिर र अनमोल चाहिँ टिममा पर्छन् र टिममा परे पनि उसलाई सुनिल थापा कोचले एउटा एकदमै नराम्रो शब्दले थर्काएको हुनाले उनी जान मान्दैन, तर अन्तिममा आमाले उसलाई भनेपछि फकाएपछि ऊ खेल्छन् र गेम जितेको पनि त्यहाँ हामी देख्न सक्छौँ। र पछि प्रियङ्का एभीलाई लिएर हिँड्दै गर्दा उपासनामा भएको त्यो वितृष्णा, उसले गरेको मायामा भएको त्यो एउटा ट्रु ट्रेजेडी उसले खप्नुपर्छ र त्यो कुराहरू यसरी समग्रमा हेर्नुपर्दा फिल्म एकदमै राम्रो बनेको छ। नेपाली कथानाक चलचित्र फुटबलमा बेस भएर बनेको छ र यसले युवा माझलाई एकदमै फिल्म हेर्न जान बाध्य बनाउँछ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा फिल्म एकदमै राम्रो छ, अनमोल केसी यसै पनि सुपरस्टार छन् र फिल्म नेपाली कथानाक चलचित्रमा सबै कुरा मिसिएको छ। कमेडी रोमाञ्चक पनि त्यस्तै छ, एक्सन पनि छ, अलिकति लभ स्टोरी रोमान्स पनि छ। यी कुराहरूले गर्दा दर्शकलाई हलसम्म पुर्याउने नै छ र प्लस अलिकति कमजोरी पछि चाहिँ के छ भन्दाखेरि ब्याकग्राउन्ड साउन्डहरूमा अलिकति प्राविधिक गडबडी भएको हो कि जस्तो देखिन्छ र फिल्म हेर्दै गर्दाखेरि त्यो दर्शक, त्यो क्राउड, त्यो अडियन्स एकदमै ठुलो त्यो वर्ल्ड कप जस्तै देखाइन्छ। त्यो सायद त्यहाँ धेरै कुराहरू कम्प्युटराइज पनि छ र यस्ता कुराहरू अलिकति कमजोरी पछिहरू पनि नभएका होइनन्, तर गीतहरूदेखि लिएर हरेक कुराहरू निर्देशक दिवाकर भट्टराईले धेरै नै मेहनत गरेका छन्। अनमोल केसी आफै पनि मेहनती कलाकार हुन् र एकचोटि कलिउडलाई माया गर्ने, नेपाली चलचित्र सिनेमा क्षेत्रलाई माया गर्नेहरूले हलसम्म पुगेर फिल्म हेर्दैमा कसैको पनि भइसकेर जाने छैन। किन भन्दाखेरि फिल्म एकदमै राम्रो बनेको छ, सबै कुरा मिक्सअप भएको छ र त्यसैले गर्दाखेरि नेपाली चलचित्रलाई माया गर्नेहरू सम्पूर्ण एकचोटि हलसम्म पुग्नेछन् भन्ने मैले पनि विश्वास लिएको छु। हामीले पनि हिजो फर्स्ट सो नै हेऱ्यौँ, त्यसैले एउटा यो नेपाली कथानाक चलचित्र क्याप्टेन चाहिँ फुटबलमा आधारित एकदमै राम्रो छ। कहिलेकाहीँ अनमोल केसीलाई म्याराडोनासँग पनि कम्पेयर गर्ने गरिन्छ, त्यो चाहिँ अलिकति हाँस्यास्पद पनि लाग्न सक्छ। त्यसैले फिल्म चाहिँ एकदमै राम्रो